अब यो अवस्थामा उसले चुनाव लड्नु र उसले भोलि जितेर फेरि त्यो सिट खाली हुन सक्ने अवस्था के देख्नुहुन्छ तपाईं अब अहिले त अहिले उहाँ त धेरै विवादमा परिसक्नु भयो उहाँकै एकजना सदस्यले उहाँकै एकजना सांसदले अब खुलेआम घुसको बार्गेनिङ गरिरहेको भनेर टेप बाहिरिएको छ त्यसको विद्युतीय धारा परेर मेरो दुवै हात र एउटा आँखा घुम्न गयो अब अहिलेको जस्तो यो विधेयक जुन छ यो एकदमै कपटपूर्ण तरिकाले लेखिएको छ यदि विधेयक संसदबाट पारित भएर आयो भने चाहिँ के हुन्छ न्यायालयले त्यसलाई रोक्न मिल्छ कि मिल्दैन या सच्याउन मिल्छ कि मिल्दैन यो सरकारले त कानमा तेल हालेर र आँखामा पट्टी बाँधेर बसेको छ अब यो अवस्थामा प्रचण्डलाई चाहिँ कानुनी कारबाही हुन सक्छ कि सक्दैन जुन सशस्त्र द्वन्द्वको उहाँ सुरुवातकर्ता हो भनेको जुन सिनारियो देखिएको छ यो सिनारियोले भोलि प्रचण्ड पनि जेल जान सक्ने सम्भावना हो अब कस्तो किसिमको दण्ड हुनसक्छ पासपोर्टको केस छ अब त्यो पासपोर्टको केसमा अब राज्यले चाहिँ मुदैन चलाउने भनिदियो Good TV. Do good. Be good. Aba, ama begare sangai, ama kafi. हिरामणि अधिकारी यति बेला हाम्रो माझमा हुनुहुन्छ हिरामणिजी यहाँलाई स्वागत छ हस् धन्यवाद नमस्कार अब तपाईँको आफ्नो समस्या त्यति बेलाको अवस्था र अहिलेको अवस्थाको बारेमा थोरै संक्षिप्त रूपमा जानकारी अब त्यति बेलाको भन्दा पहिलाको त म सबलै मान्छे हो एक किसिमको र मलाई नेपाली सेनामा जाहिर खाएर राष्ट्र र जनताको सुरक्षा साथै आफ्नो घर परिवारलाई नि केही पालन पोषण र पढाइ शिक्षा दीक्षा गर्छु भनेर म जाहिर खाएँ र त्यसपछि पछि आएर नेपालमा शस्त्र युद्ध सुरु भयो र त्यस शस्त्र युद्धमा म त्यतिखेरको जुन विद्रोहीहरू विद्रोही पक्ष तत्कालीन विद्रोही पक्षको विद्युतीय धारा परेर मेरो दुवै हातलाई एउटा आँखा घुम्न गयो त्यसो त आफ्नो अङ्ग नै घुमेर गएपछि त समय सेवा त हुने नै भयो र अहिले हामीहरू त्यो आन्दोलनमा किन आइरहेका छौँ द्वन्द्वपीडित माओवादी द्वन्द्वपीडित साथीहरू भनेर भन्दाखेरि हामीलाई अहिले जुन सरकारले संसदमा टेबल गरेको विधेयक छ त्यो विधेयकप्रति हामीलाई आपत्ति छ ताकि त्यहाँ पीडकहरूलाई अनुमति दिने खालको विधेयक ल्याइएको छ र त्यतिखेरका सुरक्षा निकायहरूलाई एउटा सशस्त्र निशस्त्रको बुँदा राखेर सुरक्षा निकायहरूलाई सशस्त्र व्यक्ति भनेर पीडक बनाउने ताकि हामी आफै पीडित छौँ हामीलाई नै पीडक भर्सडा गरेर जुन तत्कालीन अवस्थामा जुनले जघन्य अपराध गरेर 17,000 जनतालाई मारे लाखौँ घाइते गराए ती व्यक्तिहरूले चाहिँ उन्मुक्ति गाउने पाउने खालको विधेयक आम माफी जस्ता अनि मानवाधिकारका बुँदालाई गम्भीर मानवाधिकार गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर दुईवटा बुँदामा छुट्याएर कपटी खालको एउटा विधेयक ल्याइरहेको छ कानुन बनाइरहेको छ त्यसको विरुद्धमा हामी आन्दोलन गरेका हौँ हामीले न्याय मागेका छौँ हामीलाई न्याय दिनु पऱ्यो हामी एक किसिमले त्यस 10 वर्ष शस्त्र युद्धको समयमा हामी पीडित भएका हामी राष्ट्रले खटाएको ड्युटीमा खटिँदाखेरि जनतालाई शान्ति सुरक्षा गर्न खटिँदाखेरि हामीलाई पासोमा पारेर अथवा कुनै चुट्टीमा बसेर गोली हानेर अथवा ब्यारेकमा भित्र बसिरहेको ब्यारेकमै आक्रमण गरेर हाम्रा साथीहरू धेरैले वीरगति प्राप्त गरे धेरै अङ्गभङ्ग भएर अपाङ्ग भएर बाँचिरहेका छन् त्यसको लागि हामी पनि एक किसिमका पीडित हौँ हामीले न्याय पाउनुपर्छ सरकार यो विधेयकले हामीलाई न्याय दिँदैन भनेर हामी यस सरकारमा यो सडकमा उत्रिरहेका छौँ तपाईँहरू यसरी सडकमा उत्रिँदै गर्दा तपाईँहरूमाथि प्रहरी धरपकड पनि गर्यो केही साथीहरूलाई तपाईँहरूकै समातिर पनि लिएर भयो प्रहरीले त्यस पछाडि सरकारको तर्फबाट पनि केही प्रतिक्रियाहरू आएको छ कि छैन यो सरकारले त कानमा तेल हालेर र आँखामा पट्टी बाँधेर बसेको छ हाम्रो बारेमा केही पनि सुनेको छैन यसको सुनाइ भएको छैन ताकि उनीहरू त अझ यही अहिलेको अधिवेशनबाट फास्टट्र्याकबाट पास गर्ने भन्ने कुराहरू उहाँहरूको त्यसकै बारेमा छलफल भइरहेछ ठुला नेताहरूको बारेमा ताकि हाम्रो यी द्वन्द्वपीडित साथीहरू द्वन्द्वपीडितहरूले के को लागि विरोध गरे यिनीहरूको माग के रहेछ र यिनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ अथवा यिनीहरूलाई एउटा समिति बनाएर यिनीहरूको छलफल गरेर सुनौ भन्ने त सरकारले गरेको छैन ताकि जो व्यक्ति आफै पीडक छ आफै अपराधी छ त्यो व्यक्ति नै सरकारमा छ उसले त आफूले उन्मुक्ति पाउने नै कानुन ल्याउँछ हामीलाई न्याय दिने कानुन ल्याउँदैन त्यस कारण यो विधेयकै अहिले संशोधन गरेर हामीसँग छलफल गरेर संशोधन नगरी विधेयकमा लग्यो भने भोलि यो सांसदको पनि अन्तर्राष्ट्रिय रूपमा यो सांसदहरू पनि भेद नेपालको सांसद भेद हुनुहुन्छ लोकतन्त्रकै धज्जी उडाइनेछ त्यस कारण यो विधेयक चाहिँ संशोधन गरेर एउटा न्याय दिलाउनको लागि लोकतन्त्रमा एउटा व्यक्तिले न्याय खोज्छ भने त्यसलाई न्याय दिनुपर्छ ताकि अन्यायमा पर्ने व्यक्ति एउटा पनि नहोस् त्यो राष्ट्रमा लोकतन्त्र भएको राष्ट्रमा त्यो किसिमको विधेयक ल्याएर हामीसँग छलफल गरेर विधेयक अगाडि बढायोस् शान्ति प्रक्रिया टुङ्ग्याओस्
हामी त 6 महिना भित्र टुङ्गन छ 6 महिना टुङ्गन पर्छ तर 16 वर्ष बितिसक्यो किन रोकिया छ यो उहाँहरू निरन्तर सरकारमा गइरहनु भएको छ आखिर किन रोकिया छ त यो यो सरकारले तपाईहरुले पिलेरै जानु खोज्यो भने तपाईहरुले अब के गर्ने कस्तो किसिमको आन्दोलन हुन्छ यस्तो अब हामीले त हाम्रो आन्दोलनहरु अगाडि बढाइरहन्छौं यदि पिलेरै गरेर विधेयक पास गरेछ भने पनि हामी कानुनी बाटो खोज्ने छौं भोलि अन्तर्राष्ट्रिय अदालत छ नेपालको अदालत छ भोलि यो कानुनलाई अदालतले मान्यता दिए भने त यो कार्यान्वयनमा जाला यदि मान्यता दिएन भने हामी फिरौदले गएर हामीले मुद्दा हाले भने त फेरि त्यतिखेर अदालत पनि बिग्दैन होला नि त हामीलाई एउटा अदालतको भरोसा छ कानुन त्यहाँ भएका न्यायमूर्तिहरूको आशा छ ताकि उहाँहरू नबिगुन ताकि हुन त अहिलेका न्यायमूर्तिहरू कति त पार्टीबाटै पार्टीकै अब झन्डा पुग्ने खालका न्यायमूर्तिहरू हुनुहुन्छ तर त्यो जे भए तापनि उहाँहरूले पार्टीका कुराहरूमा भावना कुरा जसै गरे पनि हामी पीडितहरूको पक्षमा न्यायको मूर्ति भएर उभिन्छौँ भन्ने आशा राखेका छौँ त्यति बेला हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यो द्वन्द्व पीडितहरूको आन्दोलनमा उहाँ पनि सरिक हुनुहुन्छ र उहाँ पनि यो आन्दोलनलाई हाम्रो पनि साथ छ भन्नको लागि आउनु भएको म दिनेश त्रिपाठी सरलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँ धन्यवाद अब तपाईँहरूले जुन विधेयकको विरोध गर्दै हुनुहुन्छ खास के छ त्यो विधेयकमा यसको बारेमा हाम्रो दर्शकहरूलाई थोरै प्रश्न पार अब अहिलेको जुन यो विधेयक आएको छ यो विधेयकले न्यायको प्रश्नलाई सम्बोधन गर्दैन यो विधेयकले पीडकहरूलाई उन्मुक्ति प्रदान गर्दछ र पीडितहरूको न्यायको हकलाई सुनिश्चित गर्दैन त्यसकारण यस्तो विधेयकले यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउन नसक्ने भएको कारणले र सङ्क्रमणकालीन न्यायको जुन आधारभूत उद्देश्य हो सङ्क्रमणकालीन न्यायको आधारभूत उद्देश्य नै के हो भने पीडितलाई न्याय सुनिश्चित गर्नु र पीडकहरूलाई जवाबदेही बनाउनु उनीहरूको जवाबदेहिता सुनिश्चित गर्नु अब त्यो नै नभइसकेपछि हामीले यो विधेयकलाई विरोध गर्नु स्वाभाविक हो किनभने योभन्दा अगाडि पनि कानुनहरू बनेका थिए ती कानुनहरूले पनि कुनै सम्बोधन गरेन त्यो कानुनहरूले पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएन किनभने जबसम्म पीडितहरूको न्यायको हक सुनिश्चित हुँदैन र पीडकहरूलाई एउटा जवाबदेही बनाइँदैन तबसम्म शान्ति प्रक्रिया एउटा तार्किक निष्कर्षमा पुग्दैन अब पहिला पनि कानुन बन्यो दुई दुईवटा आयोगहरू बन्यो तर समस्या जिउका त्यो छ त्यसले कुनै प्रोग्रेस गरेन त्यसलाई योभन्दा अगाडि जुन कानुन बनाइयो जुन आयोगहरू बने पीडितहरूले पनि त्यसलाई समर्थन गरेन त्यो आयोगलाई पनि सहयोग गरेन त्यसमा इङ्गेज नै भएन अन्तर्राष्ट्रिय समुदायले पनि पुरै त्यसलाई बहिष्कार गर्यो नेपालको नागरिक समाजले पनि पुरै बहिष्कार गर्यो भनेपछि आज 16 वर्ष भइसक्यो समस्या जिउका त्यो छ र समस्यालाई अत्यधिक रूपमा विलम्बित गरिएको छ र अहिलेको राजनीतिक दलहरूसँग राजनीतिक इच्छा शक्ति छैन किनभने राज्य सत्तामा नै पीडकहरू हावी छ अब अहिलेको जसो यो विधेयक जुन छ यो एकदमै कपटपूर्ण तरिकाले लेखिएको छ अब यसमा मानवाधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन भनेर क्याटेगोराइज गरियो अब त्यो क्याटेगोराइज गर्दाखेरि पनि गम्भीर प्रकृतिका अपराधहरू जसलाई अनिवार्य रूपमा दण्डित गरिनुपर्छ जसलाई अनिवार्य रूपमा न्यायको दायरामा ल्याउनुपर्छ त्यसलाई पनि के छ भने मानवाधिकारको सामान्य उल्लङ्घन भनेर त्यसलाई पीडकहरूलाई उन्मुक्ति दिने काम गर्न खोजिरहेको छ जबकि जस्तो हत्या जस्तो अपराधहरू यातना जस्तो अपराधहरू नियन्त्रणमा गरिएका जुन हत्याहरू हुन् यो भनेको गम्भीर अपराधहरू हुन् र यस्तो अपराधहरू यी जघन्य अपराधहरूलाई अनिवार्य रूपमा दण्डित गर्नै पर्ने हुन्छ त्यसलाई त्यस्ता अपराध क्रममा संलग्न भएकाहरूलाई उन्मुक्ति प्रदान गर्न मिल्दैन त्यो न्यायको आधारभूत सिद्धान्त हो यदि विधेयक संसदबाट पारित भएर आयो भने चाहिँ के हुन्छ न्यायालयले त्यसलाई रोक्न मिल्छ कि मिल्दैन या सच्याउन मिल्छ कि मिल्दैन होइन मिल्छ जस्तो पहिला पनि यो अध्यादेश ल्याइएको छ त्यो अध्यादेशलाई त्यो चाहिँ सर्वोच्च अदालतमा चुनौती भएपछि सर्वोच्च अदालतले त्यसलाई बदर गर्यो र के भन्यो भने एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नेपालको संविधान बमोजिमको त्योसँग सङ्गत हुने गरी कानुन ल्याऊ भन्यो त नेपाल अन्तर्राष्ट्रिय कानुन के हो भन्दाखेरि यस्तो युद्ध सम्बन्धी कानुन छ जेनेभा महासन्धि छ त्यसको नेपाल पार्टी हो नेपालले त्यसलाई चाहिँ अनुमोदन गरेको छ यातनासँग सम्बन्धित महासन्धि छ त्यसै गरी चाहिँ अब जस्तो युद्ध अपराधहरू भएका छन् त्यसै हदमियादको कुराहरू छ अब अपराध भएको धेरै वर्ष भयो बलात्कार जस्ता अपराधहरू छन् बेपत्ता जस्ता अपराधहरू छन्
त्यो अपराधलाई चाहिँ के छ अनिवार्य रूपमा दण्डित गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ अनिवार्य रूपमा न्यायको दायरामा ल्याउनु पर्छ भनेर सर्वोच्च अदालतले आदेश जारी गरेको थियो र त्यो पुराना कानूनका के छ नि कतिपय प्रावधानहरूलाई चाहिँ निरस्त गरेको थियो र के भनेको थियो भने अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको कानून ल्याऊ भनेको थियो त्यो कानून अहिलेसम्म ल्याइएन तर पुरानै कानूनलाई टेकेर दुई दुईवटा आयोगहरू बन्यो तर त्यो दुइटै असफल भयो र राज्यको चाहिँ के छ नि करोडौँ रुपियाँको स्रोत र साधन मात्रै बर्बाद भयो र केही मान्छेहरूले केही समयसम्म जागिर मात्रै खाए त्यसको उपलब्धि त्यति मात्रै भयो र पीडितले केही पनि पाएनन् पीडितहरूको चाहिँ के छ नि पछिल्लो समय द्वन्द्व पीडितहरू एकीकृत हुँदै हुनुहुन्छ र सँगसँगै पुष्प कमल दाहाल प्रचण्डले आफैले 5,000 मारेको जिम्मा लिइरहेको अवस्था र अदालतमा त्यो मुद्दा दर्ता भएको अवस्था यो अवस्थामा प्रचण्डलाई चाहिँ कानुनी कारवाही हुन सक्छ कि सक्दैन होइन प्रचण्डलाई कानुनी कारवाही त हुनै पर्छ किनभने जुन सशस्त्र द्वन्द्वको उहाँ सुरुवातकर्ता हो र उहाँले आफैले पनि अहिले त राष्ट्रकै अगाडि उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो कि 5,000 म जिम्मा लिन्छु एकजना व्यक्तिको कसैले हत्या गरेको छ भने त्यसलाई आजीवन कैद हुन्छ अनि 5,000 हत्या गर्ने व्यक्तिले उन्मुक्ति पाउँछ त उहाँकै उहाँ नै यो सशस्त्र द्वन्द्वको सुरुवात नै उहाँले गर्नुभएको थियो र जसले गर्दाखेरि हजारौँको संख्यामा निर्दोष मान्छेहरूको हत्या भयो त्यस कारण अफकोर्स अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर उन्मुक्ति पाइँदैन संसदले बनाएको कानुनको पनि संवैधानिकता परीक्षण गर्ने त्यसको वैधता परीक्षण गर्ने स्थान भनेको सर्वोच्च अदालत हो त्यसै नै के हो भने त्यो ठ्याक्कै सरकारले चाहिँ आदेश जारी गरेर त्यसलाई चाहिँ त्यो चाहिँ सर्वोच्च अदालतले गर्दैन त्यस कारण आखिर पहिला पनि त सर्वोच्च अदालतले त सरकारले कतिवटा मुद्दा हराएको छ नि त जस्तो संसद प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली उहाँले संसद विघटन गर्नुभयो सरकारले त्यसलाई संसद विघटन गर्यो तर सर्वोच्च अदालतले त्यो संसद विघटनलाई निरस्त गर्यो नि त प्रधानमन्त्रीको सिफारिस बदर गर्यो नि त्यस कारण के हो भने उहाँहरूले यदि अन्यायपूर्ण कानुन बनाउनु हो यदि उहाँले संविधान विरोधी कानुन बनाउनु हो भने त्यो चाहिँ सर्वोच्च अदालतले त्यसलाई चाहिँ बदर गरिदिन सक्छ र बदर गर्ने राज्य त्यो चाहिँ सर्वोच्च अदालतको संवैधानिक कर्तव्य हो त्यो गर्नै पर्छ भनेको जुन सिनारियो देखिएको छ यो सिनारियोले भोलि प्रचण्ड पनि जेल जान सक्ने सम्भावना हो अफकोर्स जान प्रचण्ड जेल जान सक्छन् र जेल उनले गरेका अपराधहरूको जवाबदेहिता उहाँले बोक्नै पर्छ उहाँलाई न्यायको दायरामा ल्याउनै पर्छ र उहाँ मात्र होइन किनभने एउटा कुरा हामी कसैका प्रति बायस छैनौँ द्वन्द्वको दौरानमा विद्रोही पक्षद्वारा पनि जघन्य अपराधहरू भए र राज्य पक्षद्वारा पनि जघन्य अपराधहरू भए र हामीले दुइटैले एउटै तराजुमा राख्छौँ त्यस कारण हिजो द्वन्द्वको दौरानमा चाहे विद्रोही पक्ष हुन् प्रचण्ड मात्र होइन उहाँका अरू पनि ठुलो सङ्ख्यामा उहाँका साथीहरू छन् जो चाहिँ न्यायको दायरामा आउँछन् त्यसै गरी चाहिँ के छ भने राज्य पक्षका पनि सेक्युरिटी फोर्सका पनि धेरै व्यक्तिहरू छन् सेक्युरिटी फोर्सका धेरै व्यक्ति आफै पनि पीडित छन् तर केही पीडक पनि छन् त ती पनि चाहिँ के छ भने न्यायको दायरामा आउनुपर्ने हुन्छ र तिनीहरूलाई पनि एउटा निष्पक्ष छानबिनको विषय बनाइनु पर्ने हुन्छ र एउटै कुरा म के भन्छु भने आकाशै खसे पनि न्याय चाहिँ हुनुपर्छ न्यायको विकल्प छैन शान्तिको विकल्प छैन विधिको शासनको विकल्प छैन लोकतन्त्रको विकल्प छैन त्यस निम्ति के छ भने न्याय समक्ष सबै व्यक्ति समान छन् कानुन समक्ष सबै व्यक्ति समान छन् अब कोही प्रधानमन्त्री हुँदैमा उसले उन्मुक्ति पाउने कुरा आउँदैन कुनै व्यक्ति राजनीतिक दलको एउटा नेता हुँदैमा अध्यक्ष हुँदैमा त्यसले उन्मुक्ति पाउँदैन कानुनको भनाइ के छ भने यु एभर सो हाई बट ल इज अलवेज अभभ यु कानुन सधैँ तपाईँभन्दा माथि छ जतिसुकै तपाईँ माथि जानुहोस् जतिसुकै ठुलो मान्छे बन्नुहोस् तर कानुन सधैँ तपाईँभन्दा माथि छ त्यो चाहिँ विधिको शासनको आधारभूत सिद्धान्त हो त्यस कारण के हो भने प्रचण्ड हुन् या अरू जोसुकै होस् त्यो सबै चाहिँ के हो भने छानबिनको दायरामा न्यायको दायरामा आउनै पर्छ उनीहरूको जवाबदेहिता सुनिश्चित गर्नै पर्छ र हिजोको गम्भीरतम अपराधमा चाहिँ के छ भने हिजो भएका जुन गम्भीरतम अपराधहरू छन् त्यो अदण्डित रहनु हुँदैन त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने सिरियस क्राइम सुड नट गो अनपनिस अर्थात् गम्भीर अपराधहरू त्यो अदण्डित रहनु हुँदैन त्यो न्यायको दायरामा आउनुपर्छ र एउटा कुरा प्रचण्डजी एन्ड कम्पनीले के बुझ्नु जरुरी छ भने नेपालमा उहाँले न्यायको ढोका बन्द गरेपछि त्यो उहाँले त्यो लडाइँ जितेँ भन्ने ठानु होला यहाँका पीडितहरूलाई चाहिँ हामीले मूर्ख बनायौँ भन्ने ठानु होला तर त्यो कुरो त्यहीँ मात्र टिङ्दैन नेपालमा न्यायको ढोका बन्द हुने बित्तिकै अन्तर्राष्ट्रिय जगतमा पनि न्यायको ढोका खुल्छ र उहाँहरूलाई चाहिँ के छ भने विदेशी राजधानीहरूबाट पनि पक्राउ पुर्जी जारी हुनसक्छ र विदेश भ्रमणमा गएको बेला त्यहाँ पनि गिरफ्तार हुनसक्छन् त्यहाँ पनि मुद्दा चल्न सक्छ किनभने अहिले हामी अन्तर्राष्ट्रिय क्षेत्राधिकारको युगमा
बाँचिरहेका छौ जुन चाहिँ के हो नि न्यायको प्रश्न चाहिँ अन्तर्राष्ट्रिय समुदायको त्यो एउटा साझा सरोकारको विषय हो कुनै देशमा भएको जुन गम्भीर अपराध त्यो देशको आन्तरिक मामिला होइन त्यो घरेलु मामिला मात्र होइन त्यो अन्तर्राष्ट्रिय समुदायको साझा सरोकारको प्रश्न हो त्यसकारण त्यो अन्तर्राष्ट्रिय समुदायको पनि नेपालमा न्याय सुनिश्चित गर्नु तिनीहरूलाई न्यायको दायरामा ल्याउनु र त्यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि कर्तव्य हो त्यसकारण नेपालमा उहाँले न्यायको ढोका बन्द गरे पनि अन्तर्राष्ट्रिय जगतमा न्यायको ढोका खुल्छ त्यसकारण अहिले उहाँले जुन कानुन ल्याउनु भएको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले यो चाहिँ विधेयक फिर्ता लिनुहोस् यो नेपालको बेइज्जती हुनेछ किनभने अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउनेछ कि नेपालको कस्तो यो निर्वाचित संस्था हो कस्तो संसद हो जसले चाहिँ विधिको शासनलाई निरस्त हुने गरी कानुन बनाउँछ जसले अन्तर्राष्ट्रिय कानुनलाई संकुचन हुने गरी त्यसको विरुद्धमा गएर कानुन बनाउँछ संसद भनेको लोकतन्त्रको मन्दिर हो यो पीडितहरूको हो यो चाहिँ न्यायको लागि बनेको छ लोकतन्त्रको लागि बनेको छ विधिको शासनको लागि बनेको छ यो उहाँहरूले यस्तो कानुन पास गर्नु हो भने नेपाली संसदको पनि त्यो अपमान हो त्यसकारण म के पनि के भन्छु भने यो हाम्रो जुन आवाज हो त्यो आवाज संसदमा पुग्नेछ सत्ताको ग्यालेरीमा पुग्नेछ सिंहदरबारमा पुग्नेछ किनभने न्यायको आवाज भनेको त्यो सानो आवाज होइन न्यायको आवाज यदि जुन राज्यले सुन्दैन त्यो राज्यले आफ्नो वैधता गुमाउँछ त्यो राज्य भनेको असफल राज्य हो फेल स्टेट हो त्यस कारण के छ भने संसदको आफ्नो गरिमाको रक्षाको लागि पनि आफ्नो विश्वसनीयताको रक्षाको लागि पनि किनभने संसद भनेको लोकतन्त्रको मन्दिर हो आफ्नो विश्वसनीयताको रक्षाको लागि पनि संसदले न्यायपूर्ण कानुन बनाउनुपर्छ तर्कपूर्ण कानुन बनाउनुपर्छ संविधानसम्मत कानुन बनाउनुपर्छ र उहाँहरू अहिले विवेकलाई तिलाञ्जली दिएर हिँडिरहनु भएको छ त विवेक उहाँहरूमा प्रिभेल गरोस् तपाईँ वरिष्ठ अधिवक्ता भएको नाताले मैले यहीँनिर अर्को एउटा प्रसङ्ग के पनि जोड्न चाहेँ भने पछिल्लो समय देशका तिन ठाउँमा उपनिर्वाचन हुँदैछ र अहिले विशेष गरी चर्चा जता सुन्यो त्यतै चर्चा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनैको मुद्दा विचाराधीन अवस्थामा अब यो अवस्थामा उनले चुनाव लड्नु र उनले भोलि जितेर फेरि त्यो सिट खाली हुनसक्ने अवस्था के देख्नुहुन्छ तपाईँ अब अहिले उहाँ त धेरै विवादमा परिसक्नुभयो उहाँकै एकजना सदस्यले उहाँकै एकजना सांसदले अब खुलेआम घुसको बार्गेनिङ गरिरहेको भनेर टेप बाहिरिएको छ त्यसबाट के रेखाङ्कित भयो भने कि मन्त्री बनाउनुलाई उहाँहरूले पैसा लिनु हुँदो रहेछ घुसको आधारमा करोडौँ रुपियाँको डिल गरेर मन्त्री बनाउनु हुँदो रहेछ भन्ने कुरा पनि भयो अब त्यो नै एउटा त्यसको नै पनि छानबिन हुनु पऱ्यो छानबिन हुनु पऱ्यो र त्यसमा चाहिँ के छ भने उहाँ पार्टीको अध्यक्ष भएको नाताले उहाँको पनि जवाबदेहिता हुन्छ र अर्को कुरा के हो भने उहाँले जस्तो संविधानको धारा 291 के छ भने यदि कुनै व्यक्तिले विदेशी आवासीय अनुमति प्राप्त गरेको छ भने त्यो त्याग गरेको 3 महिनासम्म ऊ पद धारण गर्न सक्दैन त्यो प्रश्न छ जिउ काट्यु छ र त्यसमा चाहिँ उजुरी पनि परेको छ अब त्यो उजुरीको निष्पक्ष छानबिन हुनुपर्छ र उहाँ चाहिँ डिस्क्वालिफाई हुने संवैधानिक जुन स्थिति छ उहाँ डिस्क्वालिफाई हुने स्थिति छ अब पहिला पनि के हो भने उहाँ भइसकेको अब निर्वाचन आयोगले हिजो पनि गरेको थिएन पछि नभएपछि फेरि सर्वोच्चमा त्यो च्यालेन्ज भयो त्यस कारण म के भन्छु भने निर्वाचन आयोगले त्यो कुरा बुझोस् किनभने राष्ट्रको यत्रो ठुलो खर्च हुन्छ पुनः निर्वाचन गराउनु पर्ने स्थिति आयो भने फेरि धेरै ठुलो खर्च त्यसमा इन्भल्भ हुन्छ त्यस कारण बेलैमै बुद्धि पुर्याओस् र त्यसको चाहिँ त्यो उजुरीको चाहिँ एउटा निष्पक्षतापूर्वक एउटा तटस्थ भएर त्यो उजुरीको बारेमा चाहिँ आफ्नो चाहिँ रुलिङ दियोस् आफ्नो चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ आफ्नो निर्णय दियोस् भन्ने अधिवक्ताको नजरमा युवराज सफल पौडेलले उठाइरहेको कुरा चाहिँ होइन युवराज सफल सफलको कुरामा होइन संविधानको कुरा गरौँ क्या संविधानको कुरा व्यक्तिको के भयो र व्यक्ति त अब एउटा होइन सुन्नुहोस् न त्यो सुन्नुहोस् न त्यो संविधानमा छ र धेरैले उठाइरहेका छन् धेरैले यो प्रश्न उठाइरहेका छन् व्यक्तिको कुरा छैन संविधानका शब्द र अक्षरहरू क्लियर छन् भने हरेकले त्यो कुरा उठाउनुपर्छ त्यो उनले उठाइरहेका छन् भनेर उनले मात्रै उठाएका छन् अरूले पनि उठाएको छ सार्वजनिक जीवनमा यो प्रश्न उठेको छ त्यस कारण के छ भने यो प्रश्न उठिसकेपछि यसको एउटा तार्किक निष्कर्षमा यो पुग्नुपर्छ भन्ने मेरो धारणा छ कानुनको नजरमा दण्ड कस्तो किसिमको हुनसक्छ उहाँलाई होइन अब कस्तो किसिमको दण्ड हुनसक्छ पासपोर्टको केस छ अब त्यो पासपोर्टको केसमा अब राज्यले चाहिँ मुद्दैन चलाउने भनिदियो त्यो कुरा पनि अब सर्वोच्चमा चाहिँ च्यालेन्ज गरिएको छ बुझ्नु भएन अब त्यसमा अब सर्वोच्च अदालतले आफ्नो रुलिङ दिएला आफ्नो चाहिँ एउटा निर्णय दिएला अब अहिले त के छ भने यो यसमा त क्वालिफिकेसन र डिस्क्वालिफिकेसनको कुरा छ
उहाँ डिस्क्वालिफाई भएपछि चुनाव लड्न पाउनुहुन्न अब राजधानी मुद्दा उहाँमाथि चल्यो भने लाइफ लङ उहाँ चाहिँ डिस्क्वालिफाई हुन्छ राजधानी केसमा उहाँले मुद्दा चलेर दोषी ठहर हुनुभयो भने उहाँको त लाइफ लङ उहाँ डिस्क्वालिफाई हुन्छ कहिले पनि मुद्दा चल्न कहिले पनि चुनाव लड्न पाउनुहुन्न त्यस कारण अहिले यो अहिले विषय यो चाहिँ के छ भने निर्वाचन आयोगमा अहिले त्यो उजुरी परेको छ त्यसमा निर्वाचन आयोगको चाहिँ अहिले रुलिङ आएको छैन त्यसपछि सर्वोच्च अदालतमा त अब अहिले भर्खर मुद्दा परेको छ त्यो चाहिँ मुद्दा चाहिँ के हो भने उहाँले जुन यो मुद्दा नचलाउने जुन निर्णय भयो त्यसमाथि च्यालेन्ज गरियो सबै सम्मानको लागि यहाँलाई धन्यवाद